नेपाली पत्रकारिता क्षेत्रको अहिलेको पत्रकारिताको समयको सशक्त हस्ताक्षर कान्तिपुर दैनिकको पूर्व सम्पादक सुधीर शर्मा हुनुहुन्छ. म उहाँलाई स्वागत गर्न चाहन्छु. धन्यवाद सुधीर सर. उहाँको बारेमा खासै धेरै परिचय गर्नुपर्ने आवश्यकता छैन, तर पनि हल्का केही उहाँको बारेमा के भन्न चाहन्छु. उहाँले विकिपिडियामा लामो प्रोफाइल रहेछ, त्यस अनुसारले चाहिँ जनस्थानबाट पत्रकारिता सुरु गर्नुभयो. त्यसपछि काठमाडौँ टुडेमा काम गर्नुभयो. त्यसपछि हिमाल पत्रिकामा, हिमाल पाक्षिक, त्यति बेला पाक्षिक पत्रिकामा लामो समय काम गर्नुभयो. त्यसपछि नेपाल त्यति बेला पनि पाक्षिक पत्रिकाको सम्पादकको रूपमा काम गर्नुभयो. त्यसपछि कान्तिपुर राष्ट्रिय दैनिकको प्रधान सम्पादकको रूपमा 10 वर्ष उहाँले काम गर्नुभएको छ. र बिचमा उहाँले चाहिँ एउटा इन्टरनेसनल क्राइसिस ग्रुप भनेर अन्तर्राष्ट्रिय एउटा राजनीति र द्वन्द्व विश्लेषण गर्ने संस्था छ, त्यसमा पनि 1 वर्ष चाहिँ राजनीतिक विश्लेषक भएर पनि उहाँले काम गरेको अनुभव छ. उहाँको एउटा पुस्तक प्रकाशित छ आफ्नै लेखनीमा, सायद यहाँले पढ्नु भएको छ होला, प्रयोगशाला दिल्ली दरबार काठमाडौँ दिल्ली दरबार माओवादी भन्ने. त्यसपछि उहाँको सम्पादकीयमा चाहिँ माटी चौतारीबाट नेपाली सेना नागरिक नियन्त्रणका चुनौतीहरू भन्ने अर्को पुस्तक उहाँको सम्पादकीय प्रकाशित छ भने, उहाँको लेखहरू चाहिँ विभिन्न अन्तर्राष्ट्रिय जर्नलहरू र राष्ट्रिय जर्नलहरू पनि, त्यस गरी राजनीति द्वन्द्व यिनै विषयहरूमा चाहिँ धेरै लेखहरू पनि प्रकाशित छ. म एउटा सानो मेरो सुधीर शर्मा सरलाई सम्झिनु सानो चाहिँ के छ भने, बच्चा बेलामा स्कुलमा पढ्दाखेरि चाहिँ यो कहिलेकाहीँ पत्रिका पढ्न पाइन्थ्यो मेरो गाउँ लेले यो टाढाभन्दा पारी. अनि एउटा मलाई अझ पनि याद छ, एउटा हिमाल पत्रिकाको एउटा पर्टिकुलर अङ्क छ, त्यो माओवादी द्वन्द्वको बारेमा एउटा लेख थियो. त्योसँग तपाईँले एउटा ओभरअल कभर स्टोरी पनि गर्नुभएको थियो. त्यसपछि एउटा सानो लेख पनि छ जनसेनाहरूसँग भने, त्यसपछि तपाईँले माओवादीहरूसँग त्यो अन्तर्क्रिया गरेर एउटा लाइन के आएको छ भने, तपाईँले त्यहाँ माओवादीहरूसँग चाहिँ जनसेनासँग अन्तर्क्रिया गर्नुभयो र उहाँले चाहिँ तपाईँ हिमाल पत्रिकाको बारेमा पनि केही कमेन्टहरू गरे भने, त्यो पर्टिकुलर त्यो मलाई अझ पनि याद छ, त्यो खैरो रङको दस होइन बक्समा यतापट्टि साइडमा त्यो अझ पनि याद. त्यसपछि त्यति बेला मलाई दिमागमा सुधीर शर्मा भन्ने नाम बसेको र आजसँगै बसेर अन्तर्क्रिया पनि गर्न पाएँ. र एउटा चाहिँ हामीले सायद धन्यवाद भन्नुपर्छ प्रदाय, हामी जस्तो युवाहरूले चाहिँ उहाँले हामी जस्तो त्यति धेरै नलेख्ने त्यति धेरै सम्पर्कमा नबाँधिने मान्छेहरूलाई पनि कान्तिपुरमा राम्रो स्पेसहरू हाम्रो लेखहरूलाई पनि दिनुहुन्छ, त्यसलाई पनि सुधीर शर्मा धन्यवाद. र अब हामी करिब 1 घन्टा जस्तो कुराकानी गर्छौँ र अघिल्लो आधी घन्टा चाहिँ उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ. विशेष गरी चाहिँ हामीले उहाँलाई ब्रोडली 3 विषयहरू दिएका थियौँ. एउटा चाहिँ नेपालको राजनीतिक संरचना, जुन अहिले 3 चुनाव भयो भइसकेपछि 3 एउटा राजनीतिक संरचना, त्यो राजनीतिक संरचना त्यसको राजनीतिक आधार पृष्ठभूमिको कुन राजनीतिक आधार पृष्ठभूमिको आधारमा हामी यहाँ आइपुगेका छौँ भन्ने विषय. त्यसपछि दोस्रो चाहिँ नयाँ संविधान संहिता र चुनावपछिको राजनीतिक अवस्था र राजनीतिक संस्कार, नयाँ संरचना भयो त्यसरी तर हाम्रो राजनीतिक सरकार चाहिँ कस्तो छ अहिलेको अवस्थामा भन्ने. र तेस्रो चाहिँ यो नयाँ राजनीतिक संरचनाहरूमा युवाहरूको सहभागिता, अघि पनि हामी बिहान अलिकति केही सबै कुराकानी गरेका थियौँ, उहाँहरूको सहभागिता कस्तो छ, उहाँहरूले हामी युवाहरूले चाहिँ हेर्दाखेरि यो संरचना कस्ता तरिकाले हेर्छौँ होला भन्ने विषयमा ब्रोडली 3 कुराहरू दिएको छौँ. बाँकी समय सुनिन्छ, माइक चाहिन्छ भने माइक छ, ठिक छ, सुनिन्छ होला. हस्, धन्यवाद प्रधान साथीहरूलाई, नमस्ते सबैलाई. उहाँले भनिहाल्नुभयो अलिक धेरै नै भयङ्कर यो केही रहेछ भने जस्तो खालको परिचय दिनु, त्यस्तो केही हो, तपाईँहरू जस्तै हो, सिक्दै ओर्दै गर्दै जाँदाखेरि यो खालको जिम्मेवारीहरूमा रहेर काम गरेको हो. म चाहिँ मूलत अब वास्तवमा यहाँ कार्यक्रममा बोलाउँदा मलाई खुसी यसर्थमा लाग्यो कि तपाईँहरू जस्तो विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट आउनुभएको साथीहरूसँग एक खालको अन्तर्क्रिया इन्ट्रेक्सन हुने खालको एउटा अवसर भएकोले मैले म आउँछु भनेर भने, किनभने मैले आफूले भन्ने बुझ्ने बताउने कुरा एउटा होला, तपाईँहरूबाट आउने कुराहरूले मलाई पनि इन्लाइटेन्ड गर्छ कतिको कुराहरूले भन्ने लाग्छ. म एक्सपर्ट होइन, केही पनि विषयको एक्सपर्ट होइन, त्यसले गर्दाखेरि त्यो एक्सपर्ट विज्ञको हिसाबले खालको तपाईँहरूले अपेक्षा नराखिदिनु होला. मैले जानेको भनेको उहाँले अघि उल्लेख गर्नुभयो जस्तो पत्रकारिता गर्दाखेरि, पत्रकारिता गर्दा एउटा फाइदा के हुन्छ भने समाजको सबै खालको क्षेत्रतिर सम्पर्क, अब सबैतिरको विज्ञ नभइएला तर सबैतिर अलिअलि छाम्न बुझ्नलाई पाइन्छ होइन, त्यो सुविधा पनि उपलब्ध हुन्छ. त्यसले गर्दाखेरि राज्य संरचना कसरी चलेको हुन्छ, राजनीति कसरी चलेको हुन्छ, समाज व्यवस्था कस्तो हुन्छ, अथवा विभिन्न नेताहरूको व्यक्तित्व कस्तो हुन्छ, समाजको अगुवाहरूको के हुन्छ भन्ने कुराहरूलाई अलिकति बाहिर देखिए भन्दा पनि अनौपचारिक हिसाबले पनि बुझ्न अनुभूति गर्न पाइन्छ. त्यसले गर्दाखेरि त्यो हिसाबले आफूले पत्रकारिता गर्दा देखे भोगेको अथवा यो खालको महसुस गरेको कुराहरूको आधारमा मैले तपाईँहरूलाई कुरा सेयर गर्ने हो. सँगसँगै मैले अलिकति केही किताबहरूमा र केही अलिकति रिसर्चको कामहरूमा पनि संलग्न हुँदा बुझेको कुराहरूले पनि मेरो आफ्नो धारणाहरू बनाएको छ. त्यसमा
खास गरी म सुरुमा अलिकति आफूलाई लागेको कुराहरू मैले ऱ्यान्डमली तपाईँहरूलाई आफ्नो धारणाहरू म बताउँछु र त्योपछि तपाईँहरूबाट जिज्ञासाहरू केही प्रश्नहरू आयो भने हामीले अलिकति इन्ट्राक्टिभ हिसाबले कुरा अगाडि बढायौँ भने मलाई लाग्छ त्यो बढी इम्प्रुभफुल हुन्छ. त्यसले गर्दाखेरि आधा घन्टा पनि नजान सक्छ, बरु हामी इन्ट्राक्सन अलिक बढी लामो समय दिउँला. म अलिकति आफ्नो कुरा चाहिँ खास गरी राजनीतिक संरचनाबाट गर्न चाहन्छु. जस्तो उहाँले पहिलो मलाई भन्नुभएको नेपालको राजनीतिक संरचनाको राजनीतिक आधार र पृष्ठभूमि के हो भन्ने कुराहरूमा अलिकति प्रकाश पारिदिने कुरा छ. पहिलो उसमा नेपालको यसो हेर्ने हो भने राजनीतिक रूपले हेर्ने हो भने नेपाल भन्ने यो देश यो राज्य चाहिँ धेरै लामो समयदेखि यो एरियामा यो साउथ एसियामा एसियामा एउटा इन्टिटीको रूपमा रहेको छ. तपाईँहरूले हेर्नु हो भने धेरैवटा देशहरूमा हाम्रो देश पनि सानो ठुलो कहिले ठुलो कहिले सानो खुम्चेर काठमाडौँ मात्रै हुने पनि भयो, तर यो एउटा राज्यको रूपमा चाहिँ यो अविच्छिन्न रूपमा रहिरहेको छ. यस्तो सधैँ सबै जस्तो दक्षिण एसियाकै कुरा गर्ने हो भने भारत तपाईँले देख्नुहुन्छ, अनि माथि उत्तरतिर चिनकै हालत हेर्ने हो भने धेरै अप्ठ्यारो स्थितिबाट धेरै ठुल्ठुलो गृहयुद्ध विदेशी हस्तक्षेप र एकदमै राज्य नै विहीन स्थिति पनि कतिपय अवस्थामा आयो त्यस्तोबाट बुझ्यो. इन्डिया भन्ने देश त 1947 अगाडि यो स्वरूपमा छँदा पनि थिएन, पाकिस्तान बङ्गलादेश थिएन, यहाँ केही देशहरू थिए, यहाँ माथि तिब्बत थियो होला, तल सिक्किम थियो होला, त्यो देशहरू पनि कालान्तरमा हराए र नयाँ देशहरू बने. यो खालको अवस्था राजनीतिक भूगोलहरू चेन्ज हुँदाखेरि पनि हाम्रो देश चाहिँ कुनै न कुनै रूपले रहिराखेको छ लामो समयदेखि. तर समस्या फेरि के हो भने एउटा यसले जुन खालको प्रगति प्रोग्रेस गर्न सक्ने हो त्यो हुने खालको चाहिँ विभिन्न राजनीतिक संरचनाहरू हामीले परिवर्तन गऱ्यौँ तर त्यो चाहिँ हुन सकेको छैन. रिसेन्टली एकजना यहाँ बस्नुभएको अमेरिकी राजदूत भर्खरै फर्किनुभयो केही दिन अगाडि, मैले प्रायः विदेशीहरूसँग यहाँ अलिकति अनुभव भएकोहरूसँग खास गरी उनीहरू फर्किँदाबाट मैले एउटै प्रश्न सोध्छु, यहाँको हाम्रो समाजलाई हाम्रो देशलाई र हाम्रो हामी नेपालीलाई तपाईँहरूले कसरी तपाईँको अनुभूति कस्तो रह्यो कसरी हेर्नुहुन्छ भनेर सोध्ने गर्छु. उहाँलाई पनि मैले त्यही सोधेको थिएँ अस्ति. उहाँले दुई तिनवटा कुरा भन्नुभयो. एउटा चाहिँ यसो हेर्ने हो भने नेपाल साधन स्रोत प्राकृतिक साधन स्रोत सबै हिसाबले हेर्दाखेरि धेरै सम्पन्न देखिन्छ, रिसोर्सेस हामीसँग छ. दोस्रो हेर्दाखेरि नेपाली मान्छेहरू हेर्ने हो भने नेपाली मान्छे पनि एकदमै जागरुक काम गर्ने खालको केही गरौँ भन्ने खालको र पोजिटिभ थिङ्किङ भएको मान्छेहरू हुन् नेपाली जाति. धेरैवटा देशमा वास्तवमा हामीलाई हामी यहीँ भएकोले हामीलाई त्यो कुरा अचम्म नलाग्न सक्छ तर धेरैवटा देशमा त्यो नेगेटिभ फिलिङ चाहिँ बढी हुने खालको पनि हुन्छ. तर यहाँ चाहिँ केही गरौँ भन्ने कुरा कसरी रिफ्लेक्ट हुन्छ भने तपाईँ हेर्नु भने हाम्रो देशमा हामीले आफै गरेका छैनौँ होला धेरै, तर हामी नै मलेसिया अथवा अरबतिर गल्फतिर काम गर्न जाँदाखेरि सबैले मजाले काम गरेको देखिन्छ होइन. त्यो अनुशासनमा रहेर युरोप अमेरिका अथवा अस्ट्रेलियामा विद्यार्थीको रूपमा जाँदाखेरि र त्यहाँ पार्ट टाइम या फुल टाइम काम गर्दाखेरि पनि तपाईँ हेर्नुहुन्छ त्यहीँको अनुशासन नियम कानुनलाई मानेर मजाले काम गरेको देखिन्छ. सँगसँगै प्रोफेसनल काममा पनि अहिले हेर्ने हो भने कामदारको रूपमा मात्रै होइन प्रोफेसनल कामहरूमा पनि राम्ररी नै प्रगति गर्दै गएको अझ पछिल्लो जेनेरेसनले धेरै गरेको देखिन्छ. यसले के देखाउँछ भने ट्यालेन्ट नेपालीमा छ तर त्यसको सदुपयोग भएको छैन, अर्थात् उहाँले भने जस्तो यो दोस्रो क्षमताको हिसाबले पनि नेपालीको क्षमता छ, रिसोर्स पनि छ, क्षमता पनि छ. अर्को तेस्रो पनि उहाँले एउटा विशेषता भनिदिनुभयो, त्यो भनेको भूगोलले पनि हामीलाई साथ दिएको छ एक हिसाबले, खास गरी राजनीतिक भूगोलले. अहिलेको वर्ल्डको सबै ध्यान भनेको भारत र चिनमा केन्द्रित छ. चिन र भारत भनेको अहिलेको इमर्जिङ देशहरू हुन्, त्यसको बिचको इकोनोमी त्यसको देशको दुईवटा देशको बिचमा नेपाल छ होइन. त्यसले गर्दाखेरि कुनै न कुरोले हामीले धेरै प्रयास नगर्दा पनि त्यसको प्रभाव कुनै न कुनै रूपले यहाँ पर्ने खालको अवस्था छ. यो तिनवटा कुरा छ मेजर कुरा हो, यो सबै देशलाई उपलब्ध हुँदैन. तर पनि फेरि हाम्रो प्रगति हेर्ने हो भने नेपालको हेर्ने हो भने फेरि पनि हामीले अपेक्षित प्रगति त नेपालले हासिल गर्न सकेका छैन. गरिबी उस्तै छ, अप्ठ्यारोहरू उस्तै छ, मान्छेको बेरोजगारीको समस्या उस्तै छ होइन. जुन समृद्धि विकास अहिले भन्ने गरिन्छ त्यो त आखिर गफमै धेरै हदसम्म सीमित छ. भनेपछि यो किन हुन सकिरहेको छैन भन्ने कुरा चाहिँ सबभन्दा ठुलो ट्रेजेडी हो भन्ने उहाँले पनि भन्नुहुन्थ्यो. वास्तवमा मलाई पनि त्यही लाग्छ. त्यसले गर्दाखेरि यो सबै कुरा जोडिएर कहाँ आउँछ भन्दाखेरि किन यस्तो भयो त हाम्रो अवस्था भन्दाखेरि जुन चाहिँ राजनीतिक संरचनाको कुरामा राज्यले हामीलाई डेलिभरी कसरी दिएको छ या दिएको छैन भन्ने कुरासँग सबै कुरा जोडिन आउँछ. हामी इन्डिभिजुअलले केही प्रयासहरू गरौँला, गैर सरकारी तौरबाट पनि केही प्रयासहरू हुन्छ होला यस्तो अगाडि बढ्नलाई, तर मूल रूपमा राज्यको नीति अथवा राज्यले कसरी ओरिएन्ट गरेको छ आफ्नो देशलाई अगाडि बढाउँदा भन्ने कुराले चाहिँ निर्धारण गर्छ है. त्यसले गर्दाखेरि हाम्रो समस्या के भइदियो भन्दाखेरि राज्यको रूपमा यो इन्टिटी एकदमै लामो समयदेखि रह्यो तर के भने त्यसले डेलिभरीको पार्टमा चाहिँ धेरै गर्न सकेन र
र यो राज्यको हिसाबले हेर्दाखेरि पनि शासन व्यवस्था चाहिँ धेरै खालको हामीले अभ्यास गर्यौँ नि त. सात सालपछि नै हेर्ने हो भने 5-6 वटा संविधान नेपालमा परिवर्तन भइसक्यो. सत्ताकै हिसाबले हेर्ने हो भने हिजो एक खालको राणा काल त्योभन्दा पहिले शाहको थियो, त्यहाँबाट राणाहरूको एक खालको आयो, 7 सालपछि फेरि परिवर्तन भएर एउटा बहुदलीय प्रजातन्त्रको स्थिति आयो होइन, एउटा संसदीय अभ्यास पनि भयो, त्यो फेरि फेल भयो, फेरि सक्रिय राजतन्त्र आयो, पञ्चायत व्यवस्था आयो, त्यो त्यसले पनि डेलिभरी दिन सकेन, त्यो पछि फेरि प्रजातान्त्रिक आन्दोलन भएर 46 सालको एउटा चेन्ज आएर बहुदलीय प्रजातन्त्र आयो, फेरि पनि एउटा खालको कन्फ्लिक्ट भएर हामी फेरि एउटा शाही सक्रियता शाहीको हुने अवस्था आयो, त्यसले फेरि एउटा अलिकति पछाडितिर देशलाई धकेल्यो, फेरि अर्को आन्दोलन भयो, फेरि ओपननेस आयो, अझ योपालि त गणतन्त्र नै आयो होइन. यसरी हेर्दाखेरि यो सबै शासन व्यवस्था चेन्ज हुँदाखेरि हामीले संविधान पनि चेन्ज गरेको छौँ र सत्ता पनि एक हिसाबले शासन व्यवस्था पनि चेन्ज भएको छ. तर पनि हामीले हाम्रो देश चाहिँ धेरै अगाडि चाहिँ बढ्न सकिरहेको छैन. यसले के देखाउँछ भन्दाखेरि शासन व्यवस्था हाम्रोमा चेन्ज भएछ, तर त्यो सत्ता भन्ने जुन कुरा हुन्छ खास कोर कुरा, त्यो चाहिँ धेरै चेन्ज भएन कि त्यसको चरित्र अथवा व्यक्तिहरू अथवा संविधानहरू चेन्ज भएर पनि त्यो भएन कि भन्ने चाहिँ देखाउँछ. यसले चाहिँ केही हाम्रो फन्डामेन्टल केही समस्याहरू छ कि जस्तो देखिन्छ. त्यसले गर्दाखेरि अहिलेको चेन्ज भनेको पहिलेको हेर्दाखेरि राजनीतिक संरचनाकै हिसाबले हेर्ने हो भने राजतन्त्र जहाँ चाहिँ जन्मिँदै राजा हुन पाउने खालको अवस्था थियो त्यो चेन्ज एउटा भयो. एउटा मान्छे आम मान्छे पनि राष्ट्रपति हुन पाउन सक्ने एटलिस्ट सैद्धान्तिक हिसाबले हुन पाउने अवस्था भयो. जुन एउटा सबै अधिकार चाहिँ काठमाडौँमा केन्द्रित भएको यहीँबाट सबै कुरा निर्धारण हुने खालको जुन अवस्था थियो त्यसलाई चेन्ज गरेर 7 वटा प्रदेश बनाउने र एउटा संहिताको स्वरूपमा जाने खालको चेन्ज भयो. एउटा मात्रै धर्मलाई अलिकति मान्ने खालको अवस्था थियो त्यसलाई धर्मनिरपेक्षता अप्नाउने खालको भयो. अलिकति समाजमा कतिपय समुदायहरू पछाडि परे भन्ने जुन आवाज उठेको थियो त्यसलाई एड्रेस गर्ने गरी समावेशीकरणको खास गरी कतिपय समुदायहरू लैङ्गिक हिसाबले महिलाको कुरा दलितको कुरा यो खालकोलाई अलिकति समावेश गर्ने सँगसँगै लैजाने हिसाबले समावेशीकरणको कुराहरू पनि आयो. त्यसले गर्दा अब यो पनि यसले पनि काम गरेन भनेर निष्कर्षै अहिले निकाल्नु चाहिँ अलिकति हतार चाहिँ हुन्छ किनभने भर्खर संविधान जारी भएको छ. तर अहिले सुरुमै जुन खालको सिम्टम्सहरू हो त्यो हेर्दा चाहिँ धेरै अपेक्षा मान्छेले गर्न सक्ने खालको पनि अवस्था देखिँदैन. यसले गर्दाखेरि काहीँ न काहीँ गडबडी छ भन्ने कुरा चाहिँ देखिन्छ. सायद अब एउटा समस्या हाम्रो के भयो भन्दाखेरि हाम्रो सबै न्यारेटिभ यो किन भयो कसो भयो भन्ने कुराहरूको जुन व्याख्या विश्लेषणहरू हुन्छ त्यो भनेको चाहिँ के हुन्छ भने एउटा त यसो हेर्दाखेरि यो पत्र पत्रिकामा आउने कुराहरू अथवा कतिपय यसो किताबहरूमा आउने कुराहरूले पनि निर्धारण गर्छ होला केही हदसम्म. तर हाम्रो समाजमा एकदमै गहन रूपले अध्ययन गर्ने समाजशास्त्रीय हिसाबले अध्ययन गर्ने परिपाटी चाहिँ कमजोर छ. हाम्रो विश्वविद्यालयहरू हाम्रो कलेजहरू जुन खालको नेपाली समाजलाई नै बुझ्नुपर्ने नेपाल किन यो अवस्थामा भयो त अथवा यो राजनीतिक संरचनाले किन काम गरेन भनेर बुझ्ने बुझाउने प्रवृत्ति चाहिँ हाम्रोमा एकदमै कम छ. अब अहिले आएर त हामी त के भने यहाँ अलिकति स्कुल लेभलमा पढ्यो त्यहाँबाट बाहिर नै जाने बाहिर पढ्न जाने अथवा बाहिर काम गर्न जाने भन्ने जुन एउटा संस्कार अथवा प्रवृत्ति नै हाम्रोमा बढेको छ. यसले पनि के हुन्छ भने यतापट्टि यताको जगलाई बुझ्ने अथवा यो समाजलाई बुझ्नेतिर धेरै त्यो मौका दिँदैन. यसमा गल्ती नयाँ जेनेरेसनको अथवा तपाईँ हाम्रो होइन खासमा, किनभने हामीलाई यहाँ अवसर हुने हो भने सबै यहीँ नै बस्ने होला अथवा त्यो सोच्ने बाहिर जाने भन्ने हुँदैन थियो होला. फेरि बाहिर जाने कुरा आफै गलत होइन, बाहिर गएर बाहिरको एक्सपोजर पढ्ने कुराले राम्रै गर्छ तर त्यो पछि देशमै केही काम गर्न सक्ने खालको वातावरण हुने भने मलाई लाग्छ धेरैजना फर्किने आउने काम गर्ने अवस्था पनि हुन्छ. तर त्यो खालको अवस्था पनि किन सिर्जना भइरहेको छैन भन्दाखेरि यहाँ चाहिँ अवसरहरूको कमी देखिएको छ र यो किन भयो भन्ने खालको समाजशास्त्रीय अध्ययनहरू पनि एकदमै कम छ है. यो पार्ट छ. अझ अहिले पछिल्लो चरणमा आएर यो संविधान जारी भएपछिको खास गरी अवस्थालाई हेर्ने हो भने त फेरि अर्को पनि के देखियो भने पहिले पनि हामीलाई के लाग्थ्यो भने नेपालमा चाहिँ जस्तो 46 सालपछिको तपाईँहरूले अलिकति इतिहास हेर्नुभयो भने के देखिन्छ भने धेरै हदसम्म संसदहरू चाहिँ एउटै पार्टीले चाहिँ सरकार चलाउन नसक्ने अनि गठबन्धन खालको सरकार बनाउनु पर्ने धेरैवटा पार्टी मिलेर चलाउनु पर्ने अनि त्यही झगडा हुने को प्रधानमन्त्री बन्ने भन्ने झगडा सुरु हुने एउटा प्रधानमन्त्री भएपछि त्यो सरकार टिकाउने कुरामै उसको बढी ध्यान जाने अनि विकासको काम अरू कामहरू अरू क्षेत्रहरू हेर्न नसक्ने खालको अवस्था थियो नि त. त्यो अवस्थालाई हेरेर धेरैले नेपालमा राजनीतिक स्थायित्वै भएन, एकदमै अस्थिरता भयो, त्यसले गर्दाखेरि चाहिँ काम केही पनि अगाडि बढेन, विकास भएन भन्ने बुझ्यो अथवा हामीले पनि त्यसरी नै बुझ्यौँ नि. तर अहिलेको अवस्था हेर्ने हो भने यसो हेर्दाखेरि वास्तवमा अहिले त त्यो अवस्था छैन नि त. एउटा राजनीतिक स्थायित्व छ, झन्डै 2/3 को बहुमत पाएको सरकार छ,
तर पनि फेरि काम त हुन सकेको छैन भनेपछि हाम्रो त्यो नेरेटिभ जुन पहिलेको स्थायित्व नभएर चाहिँ विकास नभएको हो देश अगाडि नबढेको हो भन्ने जुन कुरा थियो त्यो पनि कता कता त्यो पूर्ण सत्य चाहिँ होइन रहेछ भन्ने देखायो अहिले घटनाक्रम देखाउँदैछ होइन अहिलेको सरकारलाई अहिलेको नयाँ संविधान जारी भएपछि खास गरी नयाँ चुनाव भएपछिको अहिलेको जुन डेभलपमेन्टहरू छ यो एकदमै केही पनि भएन भनेर अहिले नै निष्कर्ष निकाल्न चाहिँ छिटो हुन्छ होला तर जुन प्रारम्भिक सङ्केतहरू त फेरि सोचे जस्तो छैन यत्रो बहुमत हुँदाखेरि पनि केही सरकारले खास गतिलो काम गर्न सकेका छैन एकदमै तपसिलको नचाहिँदो कामहरूमा बढी यो चाहिँ यो इन्गेज भइराखेको छ त्यसले गर्दाखेरि स्थायित्व नभएर चाहिँ नभएको हो भन्ने कुराको त्यो एउटा बुझाइ पनि लाई पनि खण्डित अहिले गरिदिएको छ दोस्रो संवैधानिक चेन्जले संविधानको परिवर्तनले चाहिँ संविधानको कारणले चाहिँ अवरोध भएको भन्ने जुन बुझाइ हो कतिपय फन्डामेन्टल कुराहरूको चेन्जमा मैले अघि भनेको गणतन्त्रको संहिताको लगायतको कुराहरूमा यो नयाँ संविधानमा त्यो सकारात्मक पक्ष छ तर ओभरअल संविधानले संविधानको परिवर्तनले मात्रै देशमा परिवर्तन समाजमा परिवर्तन ल्याउन सक्दो रहेछ त भन्दाखेरि त्यो पनि होइन कि भनेर जस्तो देखिन थालेको छ खासमा हामीले धेरैवटा संविधानको प्र्याक्टिस गरिसक्यौँ तर छरछिमेकमा हेर्ने हो भने वास्तवमा भारत र चिन नै हेर्ने हो भने उनीहरूको संवैधानिक संशोधनहरू भयो होला तर संविधानै चेन्ज गर्ने अवस्थामा 50-60 वर्षदेखि उनीहरू पुगेको छैन तर हामीले 50-60 वर्षमा 500 संविधान चेन्ज गरिसक्यौँ त्यसले गर्दाखेरि यो संवैधानिक परिवर्तनले मात्रै पनि चेन्ज आउँछ त सोसाइटीमा भन्ने पनि एउटा प्रश्न चाहिँ हुन थालेको छ आउन थालेको छ अब यो अहिलेको पछिल्लो चेन्जलाई नै हेर्ने हो भने पनि यो जुन प्र्याक्टिसहरू अगाडि बढिरहेको छ प्रदेशको केन्द्रको जुन खालको र स्थानीय तहको जुन खालको काम गराइ छ कता कता यो अहिलेको संविधानको व्यवस्थाले पनि त्यो कुरालाई एड्रेस गर्दैन कि भन्ने प्रश्न देखा पर्न थालेको छ यसको अर्थ के हो भन्दाखेरि यो संविधान पनि फेरि टिक्दैन कि 46-47 सालको संविधान जसरी एउटा अवधिमा पुगेपछि त फेल भयो त्यसै गरी यो संविधानले पनि काम गर्छ त भन्ने प्रश्न चाहिँ झिनो रूपमा भए पनि आउन थालेको छ अहिले तपाईँहरूले हेर्नुहुन्छ भने केन्द्रको सरकार र 6 प्रदेशको सरकारको एउटै पार्टीको सरकार छ र एउटा बाँकी रहेको पार्टी जुन 2 प्रदेशको जुन सरकार छ त्यहाँ पनि त्यो पार्टीहरू पनि केन्द्रको सरकारसँग तालमेल भएको गठबन्धनमा सहभागी भएकोले मोरलले सत्तारूढ दलहरूकै सबै प्रदेशमा सरकार छ होइन त्यो भएकोले प्रदेश र केन्द्रको जो झगडा हो वास्तवमा भित्र सुसुप्त रूपले जो भन्ने गरिन्छ नि हामीलाई चाहिँ के अरे यो आसन र शासनको जुन कुराहरू धेरैवटा मुख्यमन्त्रीले अहिले भन्ने गरेका छन् नि अधिकार लेखेर दिएको छ तर काम व्यवहारमा छैन भन्ने कुरा त्यो त आउन थालेको छ तर एउटै पार्टीको भएकोले यो कुराहरू चाहिँ बाहिर धेरै धेरै मुखरित नभएको मात्रै हो धेरै भोकल नभएको हो तर यो कुरा चाहिँ मलाई लाग्छ बढ्दै जान्छ र खास गरी अबको आउने चुनावसम्ममा अथवा त्यो पछिको अवस्थामा चाहिँ धेरै अर्को खालको हामीले नसोचेको खालको द्वन्द्वहरू आउन सक्छ अधिकारको बाँडफाँडलाई लिएर सँगसँगै स्थानीय तहको धेरै अधिकार त अहिले केन्द्रमा छ कि स्थानीय तहमा छ बिचको प्रदेश के को लागि भन्ने प्रश्नहरू जसरी अब आउँछ त्यसलाई एड्रेस हामीले कसरी गर्ने हो कसरी हुने हो भन्ने कुरा पनि आउँछ जस्तो देखिन्छ त्यसले गर्दाखेरि यो सबै कुराहरूमा र मुख्यतः के भने जनताको अल्टिमेटली नयाँ खालको राज्य व्यवस्था आयो भने नयाँ संविधान आयो भने नयाँ शासन व्यवस्था आयो नयाँ सरकार आयो भने त्यसको लक्ष्य हुनुपर्ने त के हो भने आम मान्छेको जीवनमा चेन्ज आउनु पऱ्यो नि त तपाईँ हाम्रो जीवनमा डे टु डे लाइफमा चेन्ज आउन सक्नु पऱ्यो नि त हामीले अवसर पाउनु पऱ्यो हामीले रोजगारी पाउनु पऱ्यो हामीले त्यही खालको चाहिँ इन्कम पाउनु पऱ्यो होइन त्यो नआउने हो भने त संविधान चेन्ज गरे पनि शासन व्यवस्था चेन्ज गरे पनि त्यसको खासै अर्थ त रहँदैन अल्टिमेट मान्छेले हेर्ने त्यहाँनिर हो त्यसले गर्दाखेरि त्यो चिजहरूमा चाहिँ यसले एड्रेस गर्न सक्छ त ठिक छ हामीले लोकतान्त्रिक हक अधिकार पाएको छौँ स्वतन्त्रता पाएको छौँ त्यो अब त्यसमा कम्प्रोमाइज हुनु हुँदैन भन्ने आम मान्छेको एउटा बुझाइ छ तर सँगसँगै अर्को डेलिभरीको पार्टमा भएको छ त भन्दाखेरि त्यो पा त्यो चाहिँ हुन सकेको छैन यसले पनि फेरि संविधानमाथि चाहिँ प्रश्न उठाउँछ होला त्यसले गर्दाखेरि कहिलेकाहीँ मलाई के लाग्छ भने नेपाली राज्यलाई हाँक्ने चाहिँ खासमा यो हाम्रो नेताहरू हो कि अथवा राजनीतिक दलहरू हो कि अरू नै कोही हो त भन्ने पनि प्रश्न मेरो दिमागमा कहिलेकाहीँ आउँछ त्यो अहिलेकै उदाहरण हेर्ने हो भने म यसो हेर्छु यो अहिलेको प्रधानमन्त्री केपी ओली उहाँ प्रधानमन्त्री हुनुभएपछि पनि मैले 3-4 उहाँसँग कुराकानी भएको थियो अनौपचारिक हिसाबले पनि कुराकानी भएको छ उहाँको लाइफ पनि वास्तवमा एक खालको जुन तपाईँहरूलाई थाहा छ उहाँको स्थिति त्यसले गर्दाखेरि धेरै लामो जाँदैन भन्ने कुरा हो उहाँले पनि पब्लिकले भन्ने गर्नुहुन्छ अब यस्तो दुई तिहाईको सरकार पाउँदाखेरि अलिकति केही काम गरौँ केही देखाउँ भन्ने खालको उहाँको भाषणहरू पनि धेरै सुनिन्छ तर यो किन यो कुरा चाहिँ भाषणमा मात्रै सीमित रह्यो त किन चाहिँ काम हुन सकेको थियो यो अवस्थामा त काम त हुनुपर्ने हो नि त मान्छेले देखिने गरी कामहरू हुनुपर्ने हो तर काठमाडौँकै सानो कुराहरू हेर्ने हो भने पनि केही पनि हुन सकेको छैन
कुरा चाहिँ एकदमै ठुलठुलो गरिन्छ तर परिवर्तनको पाटोबाट हेर्दाखेरि सानसानो काम पनि हुन सकेको छैन तर व्यक्तिगत रूपले उहाँलाई हेर्ने हो भने मैले बुझेको अब कतिपय नेताहरू यस्तो हुन्छन् जसले भाषण गर्छन् सपना देखाउँछन् तर सत्तामा पुगेपछि चाहिँ त्यो त्यसलाई पुरा गर्नेतिर लाग्दैनन् अथवा त्यसकै मस्तीमा एउटा रमाउने खालको पनि अवस्थाहरू हुन्छ मतलब काम गर्नलाई त्यो कुनै पनि अग्रसरता नै लिँदैनन् तर यो अहिलेको प्रधानमन्त्रीको मलाई के लाग्छ भने एउटा बाहिरको बुझाएर मैले यसो हेर्दाखेरि केही गरौँ भन्ने चाहिँ छ उहाँलाई केही गरौँ भन्ने छ उहाँ आफैलाई पनि छ तर किन भइरहेको छैन काम प्रधानमन्त्रीले चाहँदा पनि द्वितीय हुँदा पनि नयाँ संविधान नयाँ चुनाव हुँदा पनि काम त हुन सकेको छैन भन्दाखेरि या त उहाँमै केही समस्या छ चाहँदा पनि काम नहुने अथवा हाम्रो संरचनामै केही समस्या छ भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ तर अब यसमा के छ भने यसमा हामीले पत्रकारको रूपमा पनि पत्रकारिताको हिसाबले पनि या अरू हिसाबले पनि अध्ययन गर्ने अलिकति डेप्थमा अध्ययन गर्ने कामहरू चाहिँ भएको छैन खासमा हामीले या त हामी एकदमै अन्धभक्त अन्ध समर्थन गर्छौँ या एकदमै अन्धविरोध गर्छौँ तर बिचबाट जो अलिकति अलि अब्जेक्टिभली हेर्नुपर्ने हो यस्तो फेनोमेनालाई त्यो चाहिँ हुन सकेको छैन मैले अब अलिकति अन्तिममा म एउटा तपाईँको मैले अघि उठाएको एउटा प्रश्नमा अलिकति जान्छु जुन प्रश्नले मलाई बेला बेला घचघचाइरहेको छ मैले अघि सुरुमा भनेको थिएँ नेपालमा धेरै खालको शासन व्यवस्था संविधानहरू चेन्ज भयो तर सत्ता भन्ने कुरा जुन स्थायी सत्ता भन्ने कुरा चाहिँ चेन्ज भएन भने जस्तो देखिन्छ त्यसले हेर्दाखेरि कता कता हाम्रो नेताहरू अथवा हाम्रो राजनीतिक दलहरू चाहिँ अगाडि देखे पनि सरकार उनीहरूले चलाए पनि खास उहाँहरू चाहिँ मुख्य पात्र हो कि होइन भन्ने प्रश्न चाहिँ बेला बेला उठ्दो रहेछ अब अहिले तर त्यसले गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने यो प्रदेश र केन्द्रकै कुरा हेर्नुहुन्छ भने प्रदेशको मुख्यमन्त्रीलाई कर्मचारीले नटेरेको अथवा सचिवले नमानेको नटेरेको खालको धेरै खालको हामी घटनाहरू सुन्छौँ होइन केन्द्रमै पनि धेरै खालको प्रधानमन्त्री गर्न चाहँदा पनि कतिपय अवस्थामा नहुने खालको अवस्था पनि छ यो सबै हेर्दाखेरि कतै हाम्रो मोस्ट पावरफुल एउटा इन्स्टिट्युसन चाहिँ ब्युरोक्रेसी हो कि कर्मचारी तन्त्रको हो कि त्यसमा चाहिँ चेन्ज भएन कि त्यसको माइन्डसेटमा चेन्ज भएन कि भन्ने प्रश्न हुन्छ त्यसै गरी तपाईँले अर्को हेर्नुहुन्छ अर्को अनिर्वाचित अर्को निकाय हेर्नुहुन्छ भने जस्तो अदालतलाई न्यायालयलाई हेर्नुहुन्छ भने अहिले त न्यायालय धेरै कन्ट्रोभर्सीमा नै फस्यो आफ्नै कारणले गर्दाखेरि आफ्नै गल्तीहरूले गर्दा न्यायाधीश कतिपय व्यक्तिहरूको गल्तीले गर्दा पनि त्यो संस्था अलिकति विवादमा नै पऱ्यो तर त्यसरी हेर्दाखेरि कतिपय अवस्थामा अदालतले कतिपय राजनीतिक विषयमा पनि अन्य विषयमा जुन खालको निर्णयहरू बेला बेला गरिदिन्छ र उसले चाहिँ सरकार सञ्चालनको कुराहरूमा पनि जुन बाधा अवरोध गर्छ त्यसले गर्दाखेरि कतै अदालत चाहिँ यो सबै राज्य व्यवस्थामा अघि मैले भनेको ब्युरोक्रेसी जस्तै माथि छ कि भन्ने पनि एउटा अर्को प्रश्न आउँछ अर्को एउटा निकाय छ त्यसै गरी त्यो चाहिँ अब नेपाली सेना हो तपाईँले अरू सबै राज्यको निकायहरू हेर्नुभयो भने एक खालको तपाईँको चेन्जहरू हुँदै हुँदै आएको छ तर संस्थागत हिसाबले कुनै पनि चेन्ज नभएको र यो हरेक राजनीतिक चेन्जले नछुएको संस्था केही छ भने त्यो चाहिँ नेपाली सेना छ त्यसले गर्दाखेरि र उसले चाहिँ फेरि क्रुसियल बेलामा जस्तो तपाईँले हेर्नुहुन्छ भने भारतको जुन नाकाबन्दी लाग्यो त्यो नाकाबन्दीको बेलामा अन्तिम भारतले नाकाबन्दी खोल्दाखेरि अन्तिम नेगोसिएसन गर्ने चाहिँ नेपालको नेता अथवा मन्त्री प्रधानमन्त्री होइन कि सेनापति चाहिँ अग्रसर हुने इन्डिया गएर नेगोसिएसन गर्ने पहिले जर्नेललाई पठाउने त्योपछि सेनापति जाने र उताको सेना थ्रु चाहिँ गर्ने खालको जुन अवस्थाहरू आयो यहाँ अथवा लोकमान यो एकजना प्रधान न्यायाधीशको विरुद्ध चाहिँ महाभियोग लाग्दाखेरि त्यो महाभियोगलाई फिर्ता लिने अथवा त्यसलाई न्युट्रलाइज गर्ने काममा पनि नेपालको अनौपचारिक हिसाबले सेनाको अधिकारीहरू चाहिँ सक्रिय हुने खालको जुन देखा परेको छ र पहिले जुन सेनालाई चाहिँ एक खालको दरबारले अलिकति नियन्त्रण गर्ने जुन अवस्था थियो अहिले रक्षा मन्त्रालय भए पनि रक्षा मन्त्रालयले केही नियन्त्रण नगर्ने सेना आफू खुसी चल्ने र नेताहरू सरकार पनि उसँग चाहिँ भित्री रूपमा चाहिँ डराउने खालको जुन अवस्था छ त्यसले गर्दाखेरि कता कता हाम्रो चाहिँ सरकारहरूभन्दा पनि यो कर्मचारीहरू अदालतहरू अथवा सैनिक संस्थाहरू चाहिँ माथि छन् कि त्यसले गर्दाखेरि यो राजनीतिक संरचनामा परिवर्तन आए पनि त्यसले चाहिँ परिवर्तनको खास अनुभूति हुन दिने खालको कामहरू गरिरहेको छैन अथवा त्यो बाधा अवरोध भित्री रूपमा गर्ने काम गरिरहेको छ कि भन्ने प्रश्न पनि हुन्छ यो सही हो कि सत्य हो कि होइन मलाई थाहा छैन तर कतिपय घटना इभिडेन्सले त्यो देखाउँछ तर यसमा हाम्रो पर्याप्त अध्ययन चाहिँ हुन सकेको छैन अध्ययनको विषय नै हो यो भन्ने मलाई लाग्छ अब यो कुराहरू चाहिँ मलाई के लाग्छ भने अलिकति धेरै दुःखको कुरा पनि हो यो वास्तवमा यो राजनीतिक कुराहरू तर राजनीतिमा कता कता हामीले अलिक ध्यान दिनुपर्ने चाहिँ तपाईँहरू जस्तो युवाहरूले चाहिँ के हो भने फेरि सबै कुरा हाम्रो डे टु डे लाइफ होइन महँगीको कुरा होला अर्को कुरा होला बाटो भत्केको कुरा होला धेरै कुरा गएर अल्टिमेटली राजनीतिमा र राजनीतिक संस्थाहरूमै गएर यो कुराहरू सबै जोडिन्छ त्यसले गर्दाखेरि राजनीतिमा अलिकति तपाईँहरू जस्तोले चासो राखिदिनु भयो भने के भएर यो समस्याहरू भइरहेछ भन्नेमा
अलिकति अध्ययनहरू नेपाली समाजलाई बुझ्ने, नेपालको राजनीति कसरी चलेको छ भन्ने कुरा बुझ्ने र बुझाउने खालको किताबहरू अथवा त्यस्तो सामग्रीहरू पढ्नुभयो भने र खास गरी सचेत मात्रै हुनुभयो भने मलाई लाग्छ फेरि यो नेताहरूलाई अथवा यो यो कमजोरीहरूलाई घचघच्याउने अथवा प्रेसर दिने काम त नेपालको युवा वर्गले नै गर्न सक्छ। अब त्यसको लागि राजनीतिक संस्थामा राजनीतिक पार्टीमै संलग्न हुनुपर्छ भन्ने पनि छैन, बाहिरबाट भने अहिले त तपाईँ सोसियल मिडियादेखि लिएर धेरैवटा फर्महरू तपाईँहरूलाई फेसबुकदेखि ट्विटरदेखि त्यसले पनि अहिले त तपाईँको एक खालको प्रेसर क्रिएट गर्ने खालको भएको छ। तपाईँ आफै नै आफ्नो धारणा पोख्न सक्नुहुन्छ, हामी जस्ता पत्रकार या पत्रिका पनि अहिले त चाहिँदैन होइन। त्यसले गर्दाखेरि यो खालको अवसर पनि छ, तर कम्तीमा के हो भने तपाईँहरू यो खालको वस्तुस्थिति अथवा अहिलेको के भइरहेछ भन्ने कुराहरूमा चाहिँ सचेत भइदिनु भयो भने अलिकति मात्रै इन्ट्रेस्ट राखियो भने पुरै राजनीतिमा डुब्नुपर्ने अथवा एकदमै त्यसलाई पुरै सिङ्गो बुझ्नुपर्ने पनि होइन, तर केही अलिकति 10% 15% मात्रै ध्यान राख्यो भने पनि आफैलाई पनि त्यसले सजिलो पार्छ र देशलाई बुझ्न समाजलाई बुझ्नुलाई पनि सजिलो पार्छ भन्ने मलाई लाग्छ। मूलत सरसर्ती भन्दाखेरि मैले अहिले देखेको ट्रेन्डहरू अथवा यो कुराहरू चाहिँ यिनै हुन्, अब यसमा तपाईँहरूको साथीहरू केही छ धारणा भने त्यति पनि हामी चलाउन गर्न सक्छ। धन्यवाद सुधीर सर, मेरो विचारमा एकदमै छोटोमा एकदमै कन्साइज फर्ममा एकदमै सजिलोसँग बुझ्ने भाषामा उहाँले अहिलेको विस्तृत रूपमा चाहिँ सब पोलिटिकल कन्स्टिट्युसन गभर्नेन्सको के कुराहरूलाई एकदम महत्त्वपूर्ण प्रश्नहरूलाई उहाँले दिनु भएको छ र अब हामी सुरुमा तिनवटा प्रश्न लिन्छौँ, त्यसपछि उहाँसँग केही अन्तर्या त्यसपछि फेरि हामी दोस्रो चरणमा यदि इच्छा छ कि प्रश्न भयो भने हामी फेरि कुरा गर्छौँ। सुरुमा केही तिनजना साथीको प्रश्न लिउँ, हजुर परिचय छैन बसेर भन्दा हुन्छ मैसुरबाट घर जाँदा म नेपाल ब्लकेन्द्र पढ्छु अलिअलि पढ्छु दाइको भनेर मैले दाइको कुरा गर्नुभयो नेपाली सेनाको न्यायालयको कुरा गर्नुभयो विषयको कुरा गर्नुभयो यसमा चाहिँ अन्तर्राष्ट्रिय प्रभाव पनि छ कि जस्तै अब हेर्ने भने सात सालदेखि यता सबै चिज जहिले जहिले नै भइरहेको छ यो सिस्टम पनि स्थिर छैन अन्तर्राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय क्षेत्रबाट यदि त्यस्तो कुनै प्रभाव पारिन्छ कि तपाईँ त नजिकै धेरै कुरा थाहा हुन्छ अनि हाम्रो प्रधानमन्त्री एउटा अध्यक्ष पोलिटिसियनहरू हामीले मानिएका हामीले देखेका शक्तिशाली राजनीतिहरूसँग तपाईँको अनौपचारिक गर्दा उनीहरू सबै तरुणीहरू नै आएछन् सङ्घर्ष गरेरै आएछन् र जब सत्तामा पुग्छन् त्यति त्यस पछाडि चाहिँ युवाहरू ले गरे अथवा उनीहरूले आलोचना सुन्न सक्दैन युवाहरूले उठाएको कुराहरू एड्रेस गर्न सक्दैन यो चाहिँ के समस्या छ एउटा कुरो त्यो कुरा मैले भने अन्तर्राष्ट्रिय समर्थन अथवा अन्तर्राष्ट्रिय क्षेत्रबाट हुने प्रभाव अथवा हस्तक्षेप र अर्को युवाहरूलाई सुन्न नसक्नु दिएको त्यो चाहिँ के भएको त्यस्तो हुँदो रहेछ त्यसमा अलिकति प्रश्न पालो पालो गरौँ कि तिनवटा अहिले भन्दैछौँ तपाईँको दोस्रो प्रश्नबाट जान्छ होइन यो चाहिँ के हुँदो रहेछ नि शक्तिले मान्छेलाई दुइटै कुरा गराउँछ एउटा शक्तिले अलिकति चेन्ज गराउनेतिर केही काम गर्नेतिर पनि एउटा आधार दिन्छ अर्को चाहिँ त्यसले उन्माद पनि बढाउने होइन महत्त्वकाङ्क्षा अथवा त्यो अहम पनि बढाउने काम गर्छ है धेरै हाम्रो नेताहरूको प्रवृत्ति चाहिँ के भइदियो भने अहम बढाउनेतिर छ कि अहिले तपाईँको अहिलेको तपाईँलाई म एउटा सुनाइदिउँ अहिलेको क्याबिनेटमा वरिपरि जसरी बसेका हुन्छन् नेताहरू प्रधानमन्त्री त्यहाँ बस्नुहुन्छ केही पनि छलफल हुँदैन अरे एकजना मलाई मन्त्रीले नै सुनाएको एकजना होइन दुईजना तिनजनाले नै सुनाइसक्यो केही छलफल हुँदैन त्यहाँबाट ढ्याक ढ्याक यो यो प्रस्ताव छ भनेर मुख्य सचिवले भन्छन् ल यो यो गर्नु भनेर प्रधानमन्त्रीले भनिदिनुहुन्छ त्यसलाई प्रति प्रश्न गर्ने पनि कसैको आँट पनि हुँदैन कसैले गर्दा पनि गर्दैन गऱ्यो भने पनि उहाँले जुन खालको रिटालिएट गर्नुहुन्छ कसैले त्यहाँ उनी गर्नु भनेको मतलब यसले के दिन्छ भन्दाखेरि जस्तो ओलीको एकतिरको तपाईँको चेन्ज सेन्सको कुराहरू यताउता गरे पनि यो खालको फेरि अथोरिटेरियन एउटा टेन्डेन्सी त बढिरहेको देखिन्छ त त्यही आफ्नै भित्र भनेको होइन एकजना उप प्रधानमन्त्रीले उहाँले अस्ति दिनगन्ती गर्दै हुनुहुन्थ्यो मतलब कति 14-15 दिन कति चाहिँ भयो अरे उहाँले टाइममा आएको होइन छुट्टै कुरा गर्ने प्रारम्भ छ त्यो उहाँले पनि पाउनु भएको छैन भनेको मतलब यो यो टाइपको एउटा सानो घेरामा र सानो सर्कलमा बस्ने अहिलेको प्रधानमन्त्रीको मात्रै कुरा गरे होइन बालवाटारमा सिंहदरबारमा जो प्रधानमन्त्री जानुहुन्छ त्यो एउटा निश्चित घेरा हुन्छ त्यहाँ ठ्याक्क त्यहाँ एट्याच भएपछि तिनै रहने हो क्या बाहिर संसारमा के भइरहेछ होइन तपाईँले भने जस्तो युवाहरूले अथवा समाजले कसरी हेरिरहेछ के भयो के आवाज उठिरहेछ भन्ने कुरा त्यो ठ्याक्कै ब्लक हुन्छ उहाँहरूले बुझ्नै सक्नुहुन्न त्यो एउटा अहम दिँदो रहेछ। दोस्रो चाहिँ के भने फेरि पनि अब हाम्रो नेताहरू 46 साल पछिले हेर्ने हो भने निर्वाचित प्रधानमन्त्रीहरू मन्त्रीहरू धेरै हदसम्म त एकदमै तल्लो क्लासबाटै आएको धेरै स्ट्रगल गरेर धेरै जेलनेल ज्यानै बाजिराखेर होइन मर्ने अवस्थामा पनि जोगिएर आएको हेर्ने हुन् नि त त्यो हिसाबले त सेक्रिफाइस त गरे हुन्छ त्यत्रो सेक्रिफाइस गरेको मान्छेले किन गर्न सक्दैन भन्दाखेरि
सायद मैले अघि भने जस्तो एउटा त्यो घेरामा एउटा बाँधिने एउटा कारण होला. दोस्रो चाहिँ हाम्रोमा त्यो म्यानेजेरियल स्किल पनि छैन होला, शासकीय म्यानेजमेन्टको, गभर्नेन्स म्यानेजमेन्टको. अर्को चाहिँ के हुन्छ भने केही गर्नलाई त भिजन पनि हुनु पऱ्यो नि त, आइडिया पनि हुनु पऱ्यो, र त्यो डेलिभरी भन्ने पार्ट चाहिँ एकदमै छुट्टै चिज रहेछ.